हेलो साथी, नमस्कार। आज मैले यो बिग क्युब अनबक्सिङ गर्न जाँदैछु। यसको रिभ्यू म तपाईँलाई देखाउँदैछु। यसमा चाहिँ हामीहरूको अहिले भर्खरै मैले दराजबाट यो बिग क्युब मगाएको छु। आउनुहोस्, यसलाई खोलेर हेरौँ कस्तो छ। यो पुरै देखेको छ, यो हामीहरूको यो पुरै क्युब हो, एउटै क्युब हो। यो यत्रो साइजको छ, यो साइजमा छ, यो ठुलो छ। यसलाई खोलेर हेरौँ, यसलाई हेरौँ। यो अहिलेसम्म हामीहरूको नेपालमा पाउने सबैभन्दा ठुलो क्युब हो। यो हेरौँ, योभन्दा अझै ठुलो क्युब पनि आउँछ। त्यो पनि मैले चाहिँ पछि किनेर ल्याएछु भने चाहिँ तपाईँहरूलाई देखाउँला। ल हेर्नुहोस्, यस्तो खालको यो क्युब रहेको छ। यो सबै चाइनिज अक्षरमा लेखा छ, केही पनि बुझिन्न, किनकि सबै क्युबहरू चाइनामा बन्छ। अब प्लसमा के हो, यो प्लस मात्रै बुझेको छ, यो मात्रै बुझेको छ। क्युङ भन्नेले बनाएको छ, यो यस्तो टाइपको रहेको छ। यसलाई खोलेर हेरौँ, ल हेर्नुहोस्, यति ठुलो रहेको छ क्युब, यत्रो रहेको छ यो क्युब रहेको छ। ल हेर्नुहोस्, यो क्युब सामान्य क्युब भन्दा धेरै ठुलो छ। ल हेर्नुहोस्, यो सामान्य क्युब हो, हामीहरूको 60 एमएमको क्युब हो। यो 60 एमएमको क्युब हामीहरूको यस्तो टाइपको छ। भनेपछि यो हामीहरूको यो 90 एमएमको क्युब हो। यो यति छ, यो 60, यो 90, अझ योभन्दा नि सानो छ हामी कहाँ। यो रहेको छ अझै सानो, यति यति रहेको छ हामी कहाँ। यो नर्मल खालको क्युब भइहाल्यो, यो नर्मल खालको क्युब भयो। यो चाहिँ हामीहरूको बिग क्युब हो, यस्तो खालको रहेको छ हामीहरूको यो क्युब। राम्रो छ, टर्निङ एकदम गजबको घुम्छ, यो एकदम ठिक छ। यो अब ठुलो चाहिँ ठुलो छ, किनकि यसमा चाहिँ पिसेसहरू ठुला ठुला रहेको छ। यसमा चाहिँ हामीहरूको सजिलो छ। यो चाहिँ हामीहरूको यो चाहिँ एकदम सानो भएको हुनाले हाम्रो हातमा सजिलै रहन्छ। भनेपछि यो त अझ एकदमै सानो भइहाल्यो। यो पनि हामीहरूको कटिङ चाहिँ राम्रै हुन्छ यसको, यो टर्निङ कटिङहरू यसको चाहिँ एकदम ठिकै छ। अब रहेको छ यो चाहिँ हामीहरूको एकदम ठुलो भएको हुनाले यो चाहिँ बनाउन अलिकति गाह्रो पर्छ, किनकि हातमा पुरै आउँछ यो। त्यो भएको कारणले चाहिँ अलिकति बनाउन चाहिँ अलिकति गाह्रै पर्छ। अब यो यसको फर्मुलाहरू लाउने बेलामा चाहिँ अलिकति ठुलो भएको कारणले यसलाई चाहिँ मिलाउन एकदमै गाह्रो पर्ने अवस्था जस्तो मानेको छु मैले। ल हेर्नुहोस्, यस्तै चाहिँ यो हामीले टर्निङ गराउन सक्छौँ। यस्तो चाहिँ अप्ठ्यारो चाहिँ छैन, किनकि यसको प्राइस अनुसारले चाहिँ यो एकदम राम्रो चिज आएको छ। मैले यति राम्रो आउँछ भन्ने मैले उम्मेद गरेको थिइनँ। यो चाहिँ बकेट पनि एकदम राम्रो देखेको छ, त्यसले गर्दा यो ठुलो क्युब पनि म कहाँ आएको छ अहिले। अब यो क्युबमा पनि म खेल्नेछु, यो क्युबसँग पनि रमाउने छु। साथीहरूले यस्ता क्युबहरूको कलेक्सनहरू हेर्न चाहनुहुन्छ भनेपछि यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने लाग्छ। किनकि क्युब कलेक्सनमा तपाईँहरूको रुचि छ भनेपछि पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भने मैले लिएको छु। यसलाई पनि बिगारेर बनाएर हेरौँ है त। राम्रो छ यसको टर्निङ, एकदम फास्ट छ। गजब छ यो, ल आवाज पनि आएको छ, गजबको छ। तर यो चाहिँ ठुला पिस भएको हुनाले पक्कै पनि यी पिसहरू कता छन् भनेर हेर्नलाई चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ है। देख्दाखेरि चाँडै भेटाउन सकिन्छ कि जस्तो लाग्छ, तर पनि F12मा सबभन्दा टाइम लाग्ने भएको हुनाले बनाउनु चाहिँ अलिकति टाइम लाग्ने नै छ होला जस्तो लाग्छ। यो हामीहरूले बिगाइसक्यौँ, अब यसलाई चाहिँ हामीहरूले बनाउनतिर लागौँ। यसलाई चाहिँ हामीहरूले यसरी बनायौँ र हामीहरूको यसरी आयो। त्यसपछि रातो रातो हामीहरूको यहाँ चाहिँ रह्यो, यसरी आयो निलो कलरको यसमा छ। भनेपछि हामीहरूले यसरी चाहिँ यसलाई ल्यायौँ, अनि त्यस पछाडि रातोको हामीहरूले रातो नै ल्याएर एच पिस चाहिँ हामीहरूले सरी एचपिस हामीहरूले यहाँ मिलायौँ। यस्तो ठुलो भएको कारणले अलिकति गाह्रो चाहिँ भएको छ है साथीहरू। अब यसलाई चाहिँ हामीहरूले फेरि यहाँ ल्याएर यसरी चाहिँ यहाँ मिलायौँ, अनि त्यसपछि यो चाहिँ हामीहरूको यो मिलाउनतिर लाग्यौँ। हामीहरूको यहाँ म्याच खाएन, यसरी यो मिलायौँ। अब हामीहरूको यो चाहिँ फेरि लास्ट लेयरमा हामीहरूको फर्मुला
यसले चाहिँ फर्मुला मिस्टेक गरिन्छ कि जस्तो लाग्छ, यही गरिहाल्यो मिस्टेक, यस्तो हुन्छ हामीहरूको फर्मुला भुल्यो भने बडो गाह्रो हुन्छ। त्यो माथि ठुलो छोप्नलाई अलिकति अप्ठ्यारो हुन्छ अनि त्यही तस हामीहरूले चाहिँ फेरि फर्मुला भुलिहाल्छौँ। फास्ट गऱ्यो भने सिम बनिहाल्छ, नत्र कति यताउता गऱ्यो भने भुलिहालिन्छ। ल साथीहरू यो तयार हुन्छ, यस्तो छ, यसमा चाहिँ क्युब साथीहरू, ठुलो क्युब मजाको क्युब छ, चाहिँ वेट पनि यसको भारी नै छ किनकि यो यति सानो छ, यो यति छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले रिभ्यू देखाएँ तपाईँहरूलाई, यसमा चाहिँ अझै हेर्नुहोस् यो कर्नल पिसहरू एकदमै, यो चाहिँ अलि लिप पनि राखेको छ यसमा, हेर्नुहोस् बहुत राम्रो छ। यो एच पिसहरू पनि एकदम जस एकदम राम्रो छ, यसमा मौका लिप छ, लिप भएको कारणले गर्दा यो अलिकति हामीहरूको क्युब चाहिँ अलिकति टर्निङ गर्न यताउता गाह्रो भयो भने चाहिँ मैले लिप राख्नेछु, त्यो राखेर चाहिँ तपाईँहरूलाई चाहिँ बनाएर देखाउनेछु। साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यस्ता क्युबहरूको कलेक्सन हेर्न चाहनुहुन्छ भने साथीहरूले सब्सक्राइब, लाइक र सेयर, केही कमेन्ट छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो क्युब मैले चाहिँ आज ठुलो क्युब नेपालमा पाउने ठुलो क्युबको चाहिँ रिभ्यू तपाईँलाई देखाएँ। बाई बाई।